राइट गाइज वेलकम टु न्यू भिडियो। आजको भिडियोमा चाहिँ मैले तपाईँहरूलाई नयाँ अर्निङ एप्लिकेसन लिएर आएको छु, जहाँबाट तपाईँहरू चाहिँ रिवार्ड पोइन्टहरू कमाएर त्यहाँबाट विथड्र पनि गर्न सक्नुहुन्छ। अनि यसबाट कमाइएको पोइन्टहरूबाट चाहिँ राम्रै अमाउन्टमा पैसा कमाउन सक्नुहुन्छ। मैले त्यसमा कुनै पनि ग्यारेन्टी गरेको छैन पैसा कमाउन सक्नुहुन्छ भनेर, तर एपले चाहिँ के क्लेम गर्छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ त्यहाँभित्र चाहिँ नर्मल पोइन्ट कमाएर नै पैसा कमाउन सक्नुहुन्छ भनेर। यो एपभित्र तपाईँहरूले चाहिँ नर्मल अफरहरू कम्प्लिट गर्ने अनि सर्वेहरू कम्प्लिट गर्ने, एपहरू डाउनलोड गर्ने, त्यसपछि डेली रिवार्ड यताउताहरू छ। सो नर्मल नै छ फिचरहरू, त्यस्तो हाई एन्डको फिचर छैन। तर यो एप चाहिँ फर्स्ट टाइम रिभ्यू गर्दैछु। सो यो एपलाई खोल्ने, यो एपको नाम चाहिँ फास्ट रिवार्डर हो। तपाईँले प्ले स्टोरमा पाउनुहुन्छ यो एपलाई। तपाईँले डाउनलोड गरेपछि तपाईँहरूले चाहिँ यहाँनिर स्वाइप गर्दै डनमा क्लिक गरिदिनु। डनमा क्लिक गर्ने बित्तिकै त्यहाँभन्दा अगाडिको चाहिँ पढ्नु होला, बल्ल डनमा क्लिक गर्नु होला। यहाँनिर चाहिँ सबभन्दा सुरुमा तपाईँहरूले चाहिँ प्राइभेसी पोलिसी सेन्सिटिभ डेटा युजर भन्ने हुन्छ। सो यो चाहिँ सेन्सिटिभ युजर डेटा पोलिसीमा चाहिँ तपाईँ राम्रोसँग पढेर नै एक्सेप्ट गर्नु होला। अहिलेको लागि चाहिँ म रिभ्यूको लागि भनेर एक्सेप्ट गरिदिन्छु। सो एक्सेप्ट गर्ने बित्तिकै तपाईँहरूलाई यस्तो इन्टरफेस आउँछ, जहाँ चाहिँ म चाहिँ यहाँ साइन इन विथ गुगलमा क्लिक गर्छु। त्यो अगाडिको झन्झट मात्र हुन्छ। लगइन गरेपछि तपाईँहरूलाई चाहिँ यस्तो इन्टरफेस आउँछ, जहाँ तपाईँहरूले चाहिँ भिजिट रिवार्डर वेबसाइट भनेको छ। सो यसैको वेबसाइट पनि रहेछ, जुन भिजिट गर्नुभयो भने पनि तपाईँहरूले पोइन्टहरू कमाउन सक्नुहुन्छ। त्यहाँ पनि तपाईँले त्यही गेम, अफर, क्विजहरू खेलेर अनि पछि नर्मल कुराहरू सर्वेहरू गरेर पनि कमाउन सक्नुहुन्छ। त्यसपछि यहाँ चाहिँ डेली भनेको छ, लुटाब्ले अफर वाल भनेको छ, टास्क फर एक्स्ट्रा रिवार्ड भनेको छ नि। त्यसको तलपट्टि चाहिँ लुटाब्ले फर एक्स्ट्रा अफर वाल अनि रेभ्यू अनि पछि हाम्रो एडगेट मिडिया, एवाइडी स्टुडियो, अफर वाल, यिनीहरूको अफर चाहिँ अलमोस्ट धेरै अर्निङ एपहरूमा आउँछ। सो यो अफरहरू कम्प्लिट गरेर तपाईँहरू 10,000भन्दा बढी पोइन्ट कमाउन सक्नुहुन्छ। अफर खेल्नको लागि तपाईँहरूले चाहिँ यहाँ क्लेम नाउमा क्लिक गरेर अफर खेल्न सक्नुहुन्छ। त्यसरी रहेको चाहिँ सेकेन्ड नम्बरको अप्सनमा तपाईँहरूलाई चाहिँ यही अफरकै एक्चुअल कुन ब्रान्डले निकालेको भनेर, ब्रान्ड भन्नाले पनि यो अफर दिने प्लेटफर्महरू हो। सो यहाँ चाहिँ अफर चाहिँ अफरटोरो, इनब्रेन.ए, एडजेम अनि पछि रेभिन्यू वाल, रेभ्यू अनि सिपिएक्स रिजल्ट्स एसेक्टवाला दिएको छ। त्यसपछि रहेको छ रेफर एन्ड अनको इन्टरफेस, जहाँ चाहिँ तपाईँले चाहिँ एकजनाले बोलाएर जस्तै टक्क रेफर नाउमा क्लिक गर्ने। रेफर नाउमा क्लिक गर्ने बित्तिकै 10% कमिसन चाहिँ पाउन सक्नुहुन्छ तपाईँहरूले चाहिँ। तर तपाईँहरूले चाहिँ यहाँ फेक अकाउन्ट गर्नुभयो भने तपाईँको आइडी अकाउन्ट ब्लक हुनसक्छ। त्यसपछि रहेको छ यहाँ वाच सर्ट भिडियो, जहाँ तपाईँहरूले चाहिँ सर्ट भिडियो हेरेर कमाउन सक्नुहुन्छ। जस्तै तपाईँले एउटा सर्ट भिडियो हेर्नुभयो भने नर्मल्ली 10 पोइन्ट कमाउन सक्नुहुन्छ। आस्क फर सपोर्ट रहेको छ, जहाँ चाहिँ तपाईँहरूले चाहिँ केही प्रब्लम लाग्यो भने इमेल गर्न सक्नुहुन्छ, यदि तपाईँको विथड्र पाउनु भएन भने यताउता। लाइकवाइज तपाईँले यहाँ चाहिँ क्विज पनि खेल्न सक्नुहुन्छ। क्विज खेलेर पनि तपाईँले राम्रै अमाउन्टमा कमाउन सक्नुहुन्छ पोइन्टहरू। सो एडुकेसनल पर्पजको लागि बनाएको भिडियो हो, त्यही भएर क्विज पनि सामेल छ। यसरी रहेको छ सेटिङ्समा तपाईँहरूले चाहिँ आफ्नो युजर नेम, पासवर्डहरू म्यानेज गर्न सक्नुहुन्छ, फ्रिक्वेन्टली आस्क्ड क्वेसनहरू हेर्न सक्नुहुन्छ र आफ्नो अकाउन्ट पनि यो एपबाट डिलिट गर्न सक्नुहुन्छ। सो अब कुरा गरौँ तपाईँले कसरी यहाँबाट विथड्र गर्न सक्नुहुन्छ भनेर। सो विथड्र गर्नको लागि तपाईँहरू चाहिँ यहाँनिर यो थर्ड नम्बरको अप्सनमा क्लिक गर्ने हो, रिडिममा। यहाँ क्लिक गर्नु तपाईँले चाहिँ यहाँ तपाईँको अहिलेसम्म भएको पोइन्ट र केमा विथड्र गर्न सक्नुहुन्छ भने देखाइएको छ। सो यहाँ तपाईँले हेर्न सक्नुहुन्छ पेप्याल अनि पछि पेन्युर, पेटिएम, गुगल प्ले, बिटकोइन रहेको छ। त बिटकोइनलाई चाहिँ इग्नोर गर्नु होला, बिकज यो इलिगल छ नेपालमा। नर्मल्ली धेरै जसो अर्निङ एपहरू चाहिँ इन्डिया सेन्ट्रिक भएको भएर यहाँ चाहिँ पेटिएमको अफरहरू पनि छ, फ्लिपकार्टहरू छ, नेटफ्लिक्सहरू छ। सो त्यही भएर चाहिँ नेपाल सेन्ट्रिक अर्निङ एप चाहिँ होइन। सो यहाँ पेप्यालमा विथड्र गर्नुको लागि तपाईँहरूले चाहिँ पेप्यालमा क्लिक गर्ने हो। पेप्यालमा क्लिक गर्ने बित्तिकै तपाईँहरूले चाहिँ यहाँ $1 कमाउनको लागि 10,000, त्यसै गरेर तपाईँहरूले $50 कमाउनको लागि तपाईँहरूले चाहिँ 50,000 कोइन कमाउन सक्नुपर्छ। जस्तै $2 कमाउनु छ भने 20,000 पोइन्ट कमाउन सक्नुपर्छ। सो यसरी चाहिँ तपाईँहरू कमाउन सक्नुहुन्छ। युजर एक्सपिरियन्स सोध्नुहुन्छ भने तपाईँहरूले चाहिँ मेरो युआईमा चाहिँ एकदम केही कम्प्लेन नै छैन। मैले अहिलेसम्म चलाउने बेलासम्म चाहिँ एउटा एड पनि भेटिनँ र राम्रै चलेको छ। त्यस्तो अड्किने अनि पछि फेरि लगइन गर्न पनि त्यस्तो वाला प्रब्लमहरू पनि छैन। र मलाई लाग्छ यसले चाहिँ पे आउट चाहिँ राम्रैसँग दिन्छ। सो तपाईँहरूले चाहिँ टाइम दिन, र मैले इन्फ्लुएन्स पनि गरेको छैन तपाईँहरूले चाहिँ यसलाई चलाउनु भनेर। यो रिभ्यू मात्र हो, तपाईँलाई यो एप कस्तो छ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ, तपाईँले आफ्नोमा डाउनलोड नगरिकन। सो द्याट तपाईँको प्राइभेसी पनि राम्रो भयो, डेटा पनि सधैँ डेटा पनि बच्छ, म पनि आफ्नो प्रफिटहरू पनि आइरहेको छ मलाई। थ्याङ्क्स सो मच फर वाचिङ दिस भिडियो। तपाईँलाई भिडियो लाइक अनि सब्सक्राइब गर्नुहोस्। डिस्क्लेमर, कुनै पनि इलिगल एक्टिभिटी अर क्रिप्टो करेन्सी मैले प्रमोट गरेको छैन।